व्यवसायी तथा लेखक रोबर्ट कियोसाकीले भनेका छन् कि हामी मध्ये हरेकको दिमागमा करोडौं डलरको विचार भरिएको छ। समस्या यो हो कि हामी मध्ये प्राय मानिसलाई यो विचारलाई करोडौं डलरमा कसरी बदल्ने भन्ने थाहै छैन। नमस्कार, रिफ्लेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, हामी कार्यक्रम रिफ्लेक्सनद्वारा कोरोनाको प्रकोपबाट प्रताडित बनेको हाम्रो अर्थतन्त्रलाई कसरी चलायमान गर्न सकिन्छ ताकि कोरोना पछिका दिनमा बेरोजगारी र भोकमरीका विकराल दिनको सामना गर्नु नपरोस् भनेर यसको विकल्प खोज्ने प्रयास गर्छौं, जसका निम्ति उद्यमीका अनुभवी आवाजलाई माध्यम बनाउँछौं। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। दर्शकहरू, प्रविधि शब्द भन्ने बित्तिकै तपाईको दिमागमा के आउँछ भन्नुहोस् त? प्रविधि शब्दले हामी मध्ये धेरैको दिमागमा इन्टरनेटको झल्को दिन्छ। स्वाभाविक हो, प्रविधिको रफ्तारलाई इन्टरनेटले नै हो गुणात्मक रूपमा सफलताको आयाममा पुर्याएको। तर इन्टरनेट आफै चाहिँ एउटा प्रविधिको रूप हो र आज त्यही एउटा रूप मिश्रित सूचना र प्रविधिको द्रुततर विकासले मानिसको कल्पना शक्तिभन्दा धेरै टाढा रहेका असम्भव कुरालाई वास्तविक तथ्यमा परिणत गरी उपयोग गर्न समेत पाउने अवस्था सिर्जना गरिदिएको छ। आज प्रविधिको विकासबाट हामीले परिकल्पना गर्न भ्याएसम्मका कुराहरू मात्र होइन, सपनामा समेत नदेखिएका विषयले वास्तविक रूप पाएका छन्, जसले हाम्रो जीवनलाई अझै सहज बनाएको छ। टेक्नोलोजी भनेको व्यावहारिक उद्देश्य वा प्रयोगका लागि वैज्ञानिक ज्ञानको उपभोग हो, चाहे उद्योगमा होस् वा हाम्रो दैनिक जीवनमा। टेक्नोलोजीको इतिहास कसरी विस्तार भयो त? आगोको आविष्कार र प्रयोग धेरै गहन प्रयोगका साथ एक सरल ऊर्जा स्रोत मानव जातिको टेक्नोलोजिकल विकासका लागि महत्त्वपूर्ण मोड थियो। यस खोजको ठ्याक्कै मिति थाहा नभए पनि मानव जातिको पालामा जलेको जनावरको हड्डीको प्रमाणले देखाएको छ कि आगोको आविष्कार मानिस घरेलुकरणमा पुग्नुभन्दा पहिले भएको थियो। पालियोलिथिक युगको दौरान गरिएका अन्य प्राविधिक प्रगतिहरू कपडा र आश्रय थिए। यी दुवै प्रविधिहरू ठ्याक्कै त मिल्दैनन्, तर ती मानव जातिको प्रगतिका लागि सबैभन्दा महत्त्वपूर्ण थिए। मध्यकालीन टेक्नोलोजी, पुनर्जागरण टेक्नोलोजी, औद्योगिक क्रान्ति, दोस्रो औद्योगिक क्रान्ति, सूचना प्रविधि र उत्पादकता सुधार गर्ने टेक्नोलोजी, कार्ड, क्याटल लगायत 19औं शताब्दीमा विकसित टेक्नोलोजी 20औं शताब्दीमा सर्वव्यापी भयो। मध्ययुगीन टेक्नोलोजीले साधारण मेसिनको प्रयोग देख्यो, जसलाई अझै सरल र जटिल बनायो र जटिल उपकरणहरूद्वारा विश्वविद्यालयहरूको प्रणाली विकसित भयो र वैज्ञानिक विचारहरू साथै अभ्यासहरू फैलिँदै गयो। पुनर्जागरण युगले प्रिन्टिङ प्रेस सहित धेरै नयाँ आविष्कारहरू उत्पन्न गर्यो र प्रविधिको विज्ञानसँग जोडतोडले बढ्न थालेपछि आपसी प्रगतिको चक्र सुरु भयो। यस युगमा टेक्नोलोजीमा भएका प्रगतिले उपभोक्ता वस्तुहरूको बृहत उपलब्धतापछि खाद्यको अझ भरपर्दो आपूर्तिलाई अनुमति दियो। 18औं शताब्दीमा युनाइटेड किङडममा सुरु भएको औद्योगिक क्रान्ति महान प्राविधिक अन्वेषणको अवधि थियो। विशेष गरी कृषि उत्पादन, खानी, धातु र यातायातका क्षेत्रमा स्टिम पावरको खोजी र व्यापक प्रयोगका कारण सञ्चालित कारखाना प्रणाली।
इलेक्ट्रिक मोटर, लाइट बल्ब र अन्य अनगिन्ती मानिसहरूलाई यस किसिमको आविष्कार गर्न अनुमति दिइयो। वैज्ञानिक प्रगति र नयाँ अवधारणाको खोजीपछि पावर जडान र चिकित्सा, रसायन विज्ञान, भौतिक विज्ञान र इन्जिनियरिङको विकासका लागि अनुमति दिइयो। क्रमशः टेक्नोलोजीको वृद्धिले मानिसलाई गगनचुम्बी भवन र फराकिलो सहर क्षेत्रमा पुर्यायो, जहाँका बासिन्दाहरू कारखानाको आपूर्तिलाई ढुवानी गर्न मोटरमा भर पर्न थाले। यसैबीच टेलिग्राफ, टेलिफोन, रेडियो, टेलिभिजनको आविष्कारका साथ सञ्चार सुधार भयो। 20औं शताब्दीको उत्तरार्ध र 20औं शताब्दीमा हवाईजहाज र अटोमोबाइलको आविष्कारका साथै यातायातमा क्रान्ति देखियो। बीसौं शताब्दीमा धेरै नयाँ आविष्कारहरू भए। भौतिक शास्त्रमा आणविक विखण्डनको खोजले आणविक हतियार र आणविक शक्ति दुवैलाई निम्ति आएको छ। कम्प्युटर आविष्कार गरियो र पछि ट्रान्जिस्टरहरू र एकीकृत सर्किटहरू प्रयोग गरेर लघु चित्रण गरियो। सूचना प्रविधिपछि 1980 को दशक वर्तमान युगको दशकमा उदय भयो। 1980 को दशकमा वर्तमान युगको दशकका रूपमा जन्म भयो वर्तमान सूचना युगको। मानवले उपग्रह, दूरसञ्चारका लागि प्रयोग र मानव मिसनहरूमा चन्द्रमासम्म यात्रा गर्दै अन्तरिक्ष अन्वेषण गर्न थाले। चिकित्सा क्षेत्रमा यस युगले नयाँ औषधि र उपचारहरूको साथसाथै ओपन हार्ट सर्जरी पछि स्टिम सेल थेरापी जस्ता आविष्कारहरू ल्यायो। विश्वका सम्पन्न मुलुकको सफलताको एकमात्र कारक प्रविधिको विकास र त्यसको उच्चतम प्रयोगद्वारा सामाजिक परिवर्तन सहितको मुलुकको आर्थिक विकास रूपान्तरण नै हो। आज जुन बाटो बिना मुलुकको आर्थिक उन्नति असम्भव सरह छ, त्यसैले त हाम्रो मुलुकमा टुसाइरहेका पाइला टेक्नोलोजी जस्ता कम्पनीले फुल्नु जरुरी छ, फल्नु जरुरी छ। प्रत्येक देशको विकासमा विज्ञान र प्रविधिको प्रयोग तथा विस्तार अत्यावश्यक मानिन्छ। विज्ञानका विविध विषयले उल्लेखनीय विकास गरिसकेको वर्तमान समयमा कुनै पनि देशको आर्थिक विकासका लागि होस् वा सामाजिक परिवर्तनका लागि विज्ञान तथा प्रविधिलाई सशक्त माध्यम मानिएको छ। सामाजिक रूपान्तरण र भौतिक विकासका लागि विज्ञानको प्रयोग नै किन आवश्यक पर्दछ भन्ने कुराको प्रशस्त उदाहरणहरू रहेका छन्। यस महत्त्वलाई विकसित राष्ट्रहरूले उच्च प्राथमिकताका साथ आत्मसात गरिरहेका छन् भने नेपाल जस्ता विकासोन्मुख राष्ट्रले विज्ञानको क्षेत्रमा विकास गर्नका लागि आफ्ना प्रयोगहरू केन्द्रित गरेका छन्। आजको युग प्रविधिको युग हो र यही युगमा सिङ्गो मानव जातिकै निम्ति सङ्कट बनेर निम्तिएको छ कोरोना भाइरस, जसले गर्दा अझै पनि कैयौं उद्योग धन्दा, व्यवसाय तथा कल कारखानाहरू सञ्चालन हुन सकेका छैनन्। कोरोनाको प्रकोपमा प्रविधिको धेर थोर दोष त होला, तर यतिखेर त्यही प्रविधि हाम्रा कैयौं व्यवसायका निम्ति सहायक बन्न सक्छन्, जसले व्यवसायलाई गति प्रदान गर्न सक्छन्।
कोभिड-19 नियन्त्रणमा आइसकेपछि चीनले इटालीको युविके रोबोट नामक कम्पनीबाट यस्ता किसिमका रोबोटहरू हजारौं संख्यामा आयात गरेको थियो। त्यहाँको उद्योग, कार्यालय, सार्वजनिक स्थल लगायत क्षेत्रमा मान्छेको सट्टा रोबोट परिचालन गरेर डिसइन्फेक्ट गरिएको थियो। यसको अर्थ हाम्रो देश पनि लकडाउनबाट बाहिर निस्किन खोज्दै गर्दा चीनले अपनाएको उक्त रोबोटको उपाय हाम्रा निम्ति पनि उत्कृष्ट साबित हुन सक्छ। तर रोबोट कहाँबाट ल्याउने? यसको उत्कृष्ट विकल्प हाम्रै आफ्नै मुलुकमा उत्पादित विश्व स्तरको रोबोट बन्न सक्छ। पाइला टेक्नोलोजी हाम्रो रोबोटिक्स एन्ड एआई कम्पनी हो र हामीले चाहिँ नेपालमै रोबोट्सहरू म्यानुफ्याक्चरिङ गरेर आर्टिफिसियल इन्टेलिजेन्स पनि चाहिँ इन्टिग्रेट गरेर अटोमेसनतिर लागिरहेको हाम्रो कम्पनी र यो सुरु भएको लगभग हाम्रो 3 वर्षदेखि 4 वर्ष हुन लाग्यो। 2016 को डिसेम्बरमा सुरु भएको कम्पनी हो हाम्रो। इन्टरनेसनल मार्केटमा चाहिँ राम्रो वेटर रोबोटहरू, सर्भिस रोबोट्सहरूको डिमान्डहरू र मोस्टली एसियन कन्ट्रिज लाइक नेपाल, तपाईको इन्डिया, भियतनाम, कम्बोडिया यिनीहरू कन्ट्रिजहरूमा चाहिँ राम्रो मार्केट, इभन युरोप एन्ड अमेरिका, जहाँ चाहिँ अमेरिकामा हाम्रो अलरेडी एक्सपोर्ट भइसकेको छ र यिनीहरूमा हामीले मार्केट देखेर नै हामीले चाहिँ ल अब नेपालमै बसेर नेपालमै प्रविधि बनाएर त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने हिसाबले नेपालमा पनि इन्टिग्रेट गर्ने प्लस बाहिर एक्सपोर्ट पनि गर्ने हिसाबले हामीले यो जर्नी सुरु गरेको हो। नेपाली युवा पनि टेक्नोलोजीदेखि धेरै पछाडि छैनन्। यसको जिउँदो जाग्दो उदाहरण हो पाइला टेक्नोलोजी। पुलचोक इन्जिनियरिङ कलेजका करिब 7 जना युवाको संयुक्त प्रयास हो पाइला टेक्नोलोजी। नेपालमा केही हुँदैन या गर्न सकिन्न भनेर लाखौं युवा विदेश पलायन हुँदै गर्दा आफ्नै देशभित्र उत्पादन गरेका रोबोट विश्व बजारमा पुर्याउने यी युवाको अदम्य साहसले केवल देशलाई मात्र फाइदा पुगेको छैन। यसले त विश्वभरिका स्टार्टअप उद्यमीका निम्ति उत्कृष्ट प्रेरणा बन्ने समेत पक्का छ। टेक्नोलोजी फिल्डमा लागिसकेपछि चाहिँ त्यो अलिकति स्केप्टिकल पनि हुँदो रहेछ कि अब यहाँ आएपछि हामीले थाहा पाए धेरै च्यालेन्जेसहरू छ। अब किनभने हामीले ल्याएको प्रविधि भनेको यति सजिलो नेपाल जस्तो ठाउँमा तपाईको वर्ल्डको इन्डेक्समा हेर्नुभयो भने टेक्नोलोजीमा हामी धेरै पछाडि छौँ हैन। र यस्तो टेक्नोलोजीमा पछाडि भएको सिनेरियोमा एउटा इन्भाइरोमेन्टमा हामी आफ्नो कम्पनी खोलेर म बिजनेस गरेर कमाउँछु भन्दाखेरि अफकोर्स स्ट्याब्लिस हुन र उ गर्न धेरै गाह्रो छ डेफिनेटली। किनभने दिस इज समथिङ लाइक हामीहरू धेरै पछाडि छौँ टेक्नोलोजीमा, हामी धेरैले पनि मान्छौँ पनि एक हिसाबले। तर त्यसलाई चाहिँ हामीले कसरी अगाडि ल्याउने, हाम्रो कम्पनीलाई मात्र नभएर नेपाललाई पनि कसरी टेक्नोलोजीमा अगाडि ल्याउने भन्नेमा हामीले लागिरहेछौँ। अब त्यही अनुसार हामीले रोबोट्सहरू गरेर डिप्लोय गरेर एक्सपोर्ट गरेर अब हामीले एक्सपोर्ट गरेर पनि हामीले फरेन करेन्सी ल्याएर यहाँ नेपालको इकोनोमीलाई ग्रो गर्ने हिसाबले त हामीले सोचेको हो। त्यो पनि एउटा भनौँ न गभर्मेन्टको लागि पनि यो त गभर्मेन्टले प्रमोट गर्नुपर्ने चिज हो। वास्तवमा हामीले पनि गभर्मेन्टहरूसँग सपोर्ट मागिरहेछौँ यो विषयमा कि हामीले एक्सपोर्ट गरिरहेछौँ, यो गरिरहेछौँ, या बाहिरबाट हामीलाई विभिन्न एक्सपोर्टको लागि चाहिँ डिमान्ड्सहरू आइरहेछ। गभर्मेन्टले हामीलाई सहज रूपमा अब सुविधाहरू दिनु पर्यो हैन, हामीले सपोर्ट गर्नु पर्यो भनेर चाहिँ हामीले गरेर अब इस्टाब्लिस्ड रूपमा अफकोर्स इस्टाब्लिस्ड हामी केही हदसम्म त भएको छु म भन्छु हैन, इस्टाब्लिस्ड भएको छैन भन्दिनँ। अब आज तपाईँले नौलो रेस्टुरेन्ट या चाहिँ तपाईँको रोबोट कम्पनी भन्दाखेरि चाहिँ सबै मान्छेले अब चिनेर अब एज अ इस्टाब्लिस्ड भन्दा पनि अब बिजनेस वाइज पैसा वाइज इस्टाब्लिस्ड भन्दा पनि अब हाम्रो नाम ब्रान्ड हिसाबले हामी इस्टाब्लिस्ड भएको छौँ हैन। अब डेफिनेटली अब आइटी कम्पनी भइसकेपछि, टेक्नोलोजी कम्पनी भइसकेपछि हामीहरूले यसलाई अपग्रेड गर्दै यसलाई टेक्नोलोजीलाई चाहिँ हामी त्यही टाइम अनुसार अपग्रेड गर्दै अगाडि लान छ र यसमा धेरै च्यालेन्जेसहरू छ।
सन् 2016 अन्त्यदेखि नेपालमै उत्पादित रोबोट नेपाल एसबिआई बैंकलाई उपलब्ध गराउँदै आफ्नो यात्रा सुरु गरेको पाइलाले त्यस पश्चात अन्तर्राष्ट्रिय बजारमा त्यसमा पनि मुख्यतः एसियाली मुलुकहरूमा सर्भिस रोबोटहरू माग राम्रो भएका कारण यसको बजार देखेर नेपालमै बसेर यस प्रविधिलाई नेपाली बजारमा स्थापित गराउँदै विश्व बजारमा निर्यात गर्ने लक्ष्य बोकेको पाइलाका गतिले आज फड्को मारिरहेका छन्। हामीले सुरुमा 7-8 महिना जति यो वेटर रोबोट बनाउनलाई हामीले हाम्रो टिम खटेर 6-7 महिना हामीले अफिसमै बसेर सामानहरू बाहिरबाट ल्याएर डिजाइन टेस्टिङ प्रोटोटाइप बनाएर त्यसलाई डिफ्रेन्ट फेजको तपाईको टेस्टिङ्सहरू गरेर अनि त्यसपछि ल मार्केटमा हामीले चाहिँ लिएर आउने योजना बनायौँ। अब त्यसमा चाहिँ हामीले पहिला फर्स्ट प्रोडक्टलाई चाहिँ सेल गर्ने कि हामी आफै युज गरेर चाहिँ त्यो प्रोडक्ट कतिको प्रिसाइज छ भन्ने कुरामा हामी विश्वस्त हुनुपर्ने स्थिति थियो। अब यहाँ नेपालमा पनि अरू रेस्टुरेन्ट्सहरूले पनि हामीलाई माग्न त मागेको थियो, थाहा पाइसकेको थियो यहाँ रेस्टुरेन्ट्सहरूले कि हामी चाहिँ यो वेटर रोबोटमा पनि काम गरेर आएको छौँ भनेर। अब त्यसमा हामीले आफूले कुनै पनि प्रोडक्ट युज नगरिकन अरूलाई सेल गर्नुभन्दा पहिला आफै युज गरौँ भन्ने हाम्रो धारणा रह्यो र त्यो हिसाबले हाम्रो टिमले के सल्लाह गर्यो भन्दा ठिकै छ, फर्स्ट हामीले जुन फर्स्ट फेजको फर्स्ट ब्याच अफ हामीले वेटर रोबोट्सहरू बनाउँछौँ त्यो आफ्नै एउटा रेस्टुरेन्ट खोलेर त्यसमा डिप्लोय गरौँ र यो समथिङ न्यू नेपालको लागि पनि नयाँ चिज हो। कोभिड पश्चात त विश्वभरि नै सबै रेस्टुरेन्ट हस्पिटालिटी सेक्टरमा सबैमा असर त पुगेको छ। डेफिनेटली हाम्रो नौलो रेस्टुरेन्टलाई नि असर त गर्यो, तर अब असर भन्दा नि हामीले यसलाई च्यालेन्जको रूपमा लियौँ र हामीले कसरी डेलिभरी मार्केटलाई पुस गर्न सकिन्छ, फ्रन्टलाइनमा काम गर्ने हाम्रो नर्सहरू र सुरक्षाकर्मीहरूलाई हामीले कसरी डेलिभरी पुर्याउने भनेर हामीले त्यसमा फोकस गऱ्यौँ र सुरुवाती चरणदेखि नै हामीले चाहिँ फ्रन्टलाइनर वर्करहरूको लागि खाना डेलिभरी गर्ने भनेर हामीले त्यसमा फोकस गऱ्यौँ। यसरी कोरोनाको प्रत्यक्ष मारका बीच क्रियाशील बनिरहेको यस संस्थालाई सम्बन्धित निकाय या सरकार खोक्रो आश्वासन बाहेक कसैको सहयोग भने मिलेको छैन। यद्यपि पाइला टेक्नोलोजीका पाइला निरन्तर अगाडि बढि नै रहेका छन्। पाइलाले केवल व्यावसायिक पक्षलाई मात्रै प्राथमिकता दिएको छैन। कोभिड-19 को आगमनसँगै विश्व स्वास्थ्य क्षेत्रमा देखा परेको मेडिकल डिभाइस सर्टेज जसले गर्दा अमेरिका सहित सबै मुलुकमा ठूलो समस्या सिर्जना हुन पुग्यो। त्यसबाट सचेत हुँदै नेपाली स्वास्थ्य क्षेत्रमा त्यो अवस्था नआओस् भनेर पाइलाले क्रियाशीलता देखायो। ग्लोबल सिनारियो हामीले देख्यौँ, त्यो सिनारियोमा हामीले चाहिँ नि एज अ कम्पनी हामी रेस्पोन्सिबल हुनुपर्छ। हामीले यो पेन्डेमिकको अवस्थामा जुन नेपालमा मेडिकल डिभाइसेसमा जुन इमर्जेन्सी केयर युनिटमा भेन्टिलेटर्सहरूमा जम्मा डाटाहरू हेर्दाखेरि 600 युनिट भेन्टिलेटर्स मात्र छ। त्यसमा पनि 400वटा काठमाडौँ भ्यालीभित्र 200वटा काठमाडौँ भ्याली बाहिर छ। त्यसमा पनि बिग्रेको अवस्थामा लगभग 300वटा बिग्रेकै अवस्थामा पनि देखियो र त्यसमा हामीले चाहिँ नि एज अ कम्पनी सुरुमा हाम्रो भिजन चाहिँ नि कहाँ रह्यो भने हामीले इमर्जेन्सी रिससिएटर हाम्रै कम्पनीमा बनाउनुपर्छ। अब फर्स्ट थिङ पाइलाको कुरा गर्दाखेरि हामी भेन्टिलेटरमा काम गरिरहेछौँ। हाम्रो नेक्स्ट भर्जन जुन इमर्जेन्सी पोर्टेबल भेन्टिलेटर एनएमसी नेपाल मेडिकल काउन्सिलबाट चाहिँ अब पारित गर्नको लागि डकुमेन्टेसनहरू अगाडि बढिरहेको छ। त्यसको साथसाथै अब हाम्रो च्याटबोटहरूको काम हुँदैछ, स्लो हुँदैछ, तर हाम्रो ब्याङ्किङहरूमा पनि च्याटबोटहरू डिप्लोय भएको छ, त्यसको पनि काम हुँदैछ अब पाइलामा। अनि रोबोटिक्समा अब हाम्रो र मटेरियल्सहरू चाहिँ अब टाइममा अहिले नआएकोले हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ। मैले जस्तै हजुरलाई भने इन्डियाबाट बाहिरबाट डिमान्डहरू आइरहेछ। अनि यो 3टा प्रोजेक्टमा चाहिँ हाम्रो पाइला अगाडि बढिरहेछ। समग्रमा पाइलाले देखाएको बाटो हिँड्न सके कोरोनाको कहरका बीच चलायमान अर्थतन्त्रको लहरलाई सहज रूपमा समात्न सकिनेछ। यस विषम घडीमा व्यवसायीले कसरी सोच्ने, कस्ता कदम चाल्ने, सरकारले देशको अर्थतन्त्रका आधार बन्दै गरेका व्यवसाय जोगाउन के गर्ने, अनि
पाइला आफै चाहिँ आफ्ना आगामी कार्ययोजना कसरी बनाउँदैछ त? अब रिस्क नलिकन त कुनै काम हुँदैन नि, होइन र? सबै ठाउँमा रिस्क। इभन इन्डियामा तपाईँको अहिले के छ, पीएम केयर फन्डमा तपाईँको भेन्टिलेटरको लागि के भयो, 3,000 करोड रुपियाँ चाहिँ पीएम फन्ड केयरमा चाहिँ अलोकेट गरिदियो। त्यसमा 2,000 करोड रुपियाँको चाहिँ नेपाल तपाईँकै मेड इन इन्डिया भेन्टिलेटर हुनुपर्छ भनेको छ कि। भनेपछि इन्डियाले कस्तो प्राथमिकता दिएछ। इन्डिया जस्तो ठाउँ यति ठुलो इकोनोमीमा तपाईँको वर्ल्डको बेस्ट भेन्टिलेटरहरू कम्पनीहरू होला त्यहाँ, हो कि होइन? तपाईँ आफै भन्नुहोस्। त्यसमा 3,000 करोडमा 2,000 करोड सरकारले मेड इन इन्डिया नै किन्नुपर्छ किन भन्यो त? त्यो एउटा प्लेटफर्म दिएछ। बिजनेसलाई नै सस्टेन गर्ने एउटा धेरै जस्तो व्यवसायहरूलाई अहिले एकदमै गाह्रो पनि भएको अवस्था देखिएको छ। त्यसमा चाहिँ नि डेफिनेटली सब्सिडिजदेखि लिएर एउटा सर्टेन प्याकेज, रिलिफ प्याकेजेसहरू बनाइदिनु भयो भने पनि डेफिनेटली त्यसबाट पनि धेरै सपोर्ट हुनेछ। च्यालेन्जेसहरू पनि धेरै नै छ र त्यसमा अब ओभर द टाइम पिरियड केही न केही चाहिँ नि यस विषयमा चाहिँ नि जुन युवाहरू भित्र आउनु भएको छ उहाँहरूलाई पनि अब गभर्मेन्टले एउटा सर्टेन पोलिसी लेभलमा उहाँहरूले पनि सर्टेन फेसिलिटेट गरिदिनु भयो भने चाहिँ डेफिनेटली उहाँहरू किन विदेश जानुहुन्छ र आफ्नो देश भने त आफ्नै देश हो आखिरकार। असर र चुनौतीका बावजुद यसले अपर्च्युनिटीहरू पनि ल्याएको छ। जस्तै मान्छेहरूले अब चलिरहेको मोडलभन्दा डिफ्रेन्ट मोडल, अब अहिले गाउँ गाउँमा मान्छे फर्केपछि कृषिमा आफ्नो समय पनि बिताउन सकिन्छ। त कृषिमा कसरी गर्ने त? सानो 1 लाखको मेसिन पनि अनुदानको हिसाबमा कोही अब स्थानीय तहबाट हस्तान्तरण गर्यो भने त्यहाँका युवाहरू जो चाहिँ बेरोजगार भएर काठमाडौँमा बस्ने मान्छे फर्किए, अब काठमाडौँमा जब छैन, वहीँ बस्ने युवाहरूलाई चाहिँ मेसिनहरू, सानो सानो 1-2 लाखको मेसिनहरू हुन्छ, त्यसले एग्रिकल्चर प्रडक्टहरू, अब फुड ड्रायरहरू बनाउने, होइन? जस्तै एग्रिकल्चर अब खेतीहरू सम्बन्धीमा तालिमहरू दिन सक्छ सरकारले। जुन अहिलेको लिडर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि के प्रब्लम हो र त्यसको सल्युसन बेस्ड एक्सन चाहिँ नि सक्दो छिटो लिन सक्नुभयो भने चाहिँ नि त्यसमा चाहिँ नि छिटो ट्रान्सफर्मेसन हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ। कोरोना करका बीच त्रासमय बनेका अस्पताल, बैंक, विमानस्थल, महल, सुपरमार्केट, वेयरहाउस, होटल, कार्यालय, सार्वजनिक स्थल लगायत क्षेत्र। पाइला टेक्नोलोजीले उत्पादन गरेका रोबोट, भेन्टिलेटर लगायतका उपकरण ती सबै व्यावसायिक क्षेत्रका निम्ति गतिल्लो सारथी बन्न सक्छन्। हो दर्शकहरू, पाइला टेक्नोलोजीको प्रयोग केवल मुलुकको आधुनिकीकरणका निम्ति मात्र नभएर कोरोनालाई मात खुवाउँदै आफ्नो व्यवसायलाई निरन्तरता दिनका निम्ति धेरै व्यवसायका लागि विकल्प बन्न सक्छ। समग्रमा यो बाटो मुलुकको शिथिल अर्थतन्त्रलाई बिउत्याउन उपयोगी बन्न सक्छ। हवस् त, आजलाई रिफ्लेक्सन यति नै। कृपया आफ्नो स्वास्थ्यप्रति विशेष ध्यान पुर्याउनुहोला। हवस् त, आजलाई बिदा दिनुहोस्। अर्को साता पुनः भेट हुनेछ। नमस्ते।